नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल भाद्र महिनाको 10 गते आइतबार सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको एकादशी तिथि 17 बजेर 5 मिनटसम्म एकादशी तिथि रहने, उपरान्त द्वादशी तिथि रहने। चन्द्र राशि धनु रहेको छ। ईस्वी सम्वत 2023 अगस्त महिनाको 27 तारिक। शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5 बजेर 40 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 29 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर यो पर्व मनाउँदै सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत फलदायी रहेको पद्मपुराण लगायत धार्मिक ग्रन्थहरूमा उल्लेख। यस दिन भगवान विष्णुको बाल गोपाल रूपको पूजा तथा उपासना गरेमा सुसन्तान प्राप्त हुने धार्मिक विश्वास। यही भाद्र 18 गते सोमबारदेखि भाद्र 26 गते मङ्गलबारसम्म धुनिबेसी नगरपालिका वडा नम्बर 6 नौबिसेमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुने। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ निर्वेश्वर महादेव मन्दिर परिसरमा हुन गइरहेको। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा यहाँहरू सहभागी भई भागवत कथा तथा श्रवण गरिदिनु हुन सम्पूर्ण भक्तजनहरूमा सादर निमन्त्रणा गरिएको छ। श्रीमद् भागवत कथा सप्ताह भगवानको दिव्य लीलाहरूको वर्णन गरिएको छ। यस कार्यक्रममा यहाँहरूले पनि सहभागिता जनाउन भई लाभ लिन हुन निमन्त्रणा गरिएको छ। नेपालका बौद्ध समुदायले मनाउने महत्त्वपूर्ण पर्व अन्तर्गत पञ्चदान पनि एक। पञ्चदान नेपालका बौद्धहरूले दान दिने र लिने परम्पराको रूपमा चल्दै आइरहेको। यस अवसरमा वाहवही लगायत विभिन्न क्षेत्रहरूमा बिहानैदेखि दान कार्य सुरु भएको। यस दिन घर आँगनलाई शुद्ध बनाई दीपाङ्कर बुद्ध र बोधिसत्वहरूको प्रतिमा पौवा सजाएर राखिने चलन। सबै शाक्य वज्राचार्यहरूले आफ्नो बाल बहिन र घरमा आएकाहरूलाई धान चामल गहुँ मासको दाल खिर नुन दक्षिणा लगायत मिष्टान्न दान दिने र आफै पनि अन्य वज्राचार्य शाक्यहरूको घरमा गएर दान लिने परम्परा। कञ्चनपुरको पुनर्वास नगरपालिकामा सुगर मिलको लापरवाहीका कारण किसानले सयौं बिघामा लगाएको धान बाली सखा। पुनर्वास नगरपालिका 2 मा रहेको भागेश्वर चिनी मिल तथा केमिकल्स प्रालीबाट निस्कने स्प्रिट अर्थात् कास्टिकका कारण किसानले सयौं बिघामा लगाएको धानसँगै उखु र तिल खेतीमा क्षति। विगतमा आउने बाढीले धान र उखु खेतीमा आंशिक क्षति हुने गरे पनि यस वर्ष भने मिलकै रसायन मिसिएको बाढी खेतमा पस्दा धान खेती पूर्ण रूपमा क्षति भएको किसानहरूको दाबी। बागलुङको बागलुङ नगरपालिकाका किसानहरू व्यावसायिक किवी खेती गर्न थाल्दै किवी खेतीका लागि उपयुक्त वातावरण भएकाले राम्रो सम्भावना रोपेको 3 वर्षदेखि 50 र 60 वर्षसम्म आम्दानी दिने भएकाले किवी खेतीतर्फ आकर्षित हुँदै प्राविधिक ज्ञान नहुँदा व्यवस्थापनमा केही समस्या हुने किवी उच्च रक्तचाप पोषण छाला तथा मुटु रोगीका लागि महत्त्वपूर्ण औषधिको रूपमा लिइने गरिएको। अब समाचार विस्तारमा। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदैछन्। पद्मपुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। सन्तान प्राप्त नभएका मानिसहरूले सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी हुने धार्मिक विश्वास रहेको छ। यस दिन भगवान विष्णुको बाल गोपाल स्वरूपको पूजा गर्ने गरिन्छ। बाल गोपाल विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा गरिन्छ। एक रिपोर्ट। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउने गर्दछन्। पद्म पुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। सन्तान प्राप्त नभएका मानिसहरूले सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी हुने धार्मिक विश्वास रहेको छ।
पुत्रदा एकादशीका सम्बन्धमा धर्मशास्त्रहरू अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राज्य गर्दै आउनुभएका राजा सुकेतुमान सन्तान नभएपछि निसन्तान भएका कारण राजपरिवारमा चिन्ता थपिन्छ। राजा सुकेतुमानका पिता समेत राजकारको जिम्मेवारी सुम्पने उत्तराधिकारी नभएका कारण चिन्तित बन्दै जानुहुन्छ। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढी जंगल ढुत्दै जाने क्रममा घना जंगलभित्र पुग्नुहुन्छ। जंगलको धेरै भित्र पुगेको कारण उहाँलाई थकाइ र तिर्खा लागेपछि पानीको खोजीमा उहाँ झन्झन जंगलभित्र पुग्नुहुन्छ। निकै पर पुगेपछि उहाँले पानीको सरोवर देख्नुहुन्छ। त्यहाँ पुग्दा त्यहाँ ऋषि मुनिहरू आश्रम बनाई वेदपाठ गर्दै बस्नु भएको हुन्छ। घोडाबाट उठेर राजा सुकेतुमानले सरोवरको पानी पिएपछि ऋषि मुनिहरूलाई नमस्कार गर्नुहुन्छ। राजाले सरोवरमा एकत्रित भएर बस्नुको कारणबारे ऋषि मुनिहरूसँग सोधेपछि ऋषि मुनिहरूले पनि पुत्रदा एकादशी आउन लागेकाले स्नानका लागि फेला भएको जवाफ दिनुहुन्छ। राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषि मुनिहरूसँग जिज्ञासा राख्दा ऋषि मुनिहरूले पुत्र तथा सन्तान प्राप्तिका लागि यस एकादशीको व्रत अनिवार्य भएको बताएपछि राजाले पनि सबै विधि पूरा गरी पुत्रदा एकादशीको व्रत बस्नुहुन्छ। फलस्वरूप राजालाई पुत्र प्राप्ति भएको पौराणिक कथा अनुसार आज पनि पुत्रदा एकादशी व्रतको महात्म्य महत्त्वपूर्ण मानिन्छ। यस एकादशीको व्रत बस्नका लागि अघिल्लो दिन अर्थात् दशमीकै दिनदेखि लसुन प्याज तथा मांसाहारी भोजन त्याग्नु पर्दछ। एकादशीका दिन बिहानै उठेर स्नान गरी शुद्ध भई व्रत बस्नु पर्दछ। यस दिन भगवान विष्णुको बालगोपाल रूपको पूजा गर्ने गरिन्छ। बालगोपाल विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा गरिन्छ भने नरिवल पान सुपारी लुवाङ जस्ता प्राकृतिक फलफुलहरू चढाइन्छ। एकादशीको भोलिपल्ट द्वादशीका दिन विष्णुलाई अर्घ्य दिएर व्रत र पूजा समापन गरिन्छ। यसरी व्रत गरेमा सुसन्तान प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यही भाद्र 18 गते सोमबारदेखि भाद्र 26 गते मंगलबारसम्म धुनीबेसी नगरपालिका वडा नम्बर 6 मा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुने भएको छ। यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ नौबिसेमा रहेको निर्वेश्वर महादेव मन्दिर परिसरमा हुन गइरहेको हो। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा यहाँहरू सबै सहभागी भई भागवत कथा श्रावण गरिदिन हुन र सम्पूर्ण भक्तजनहरूमा सादर निमन्त्रणा गरिएको छ। श्रीमद् भागवत कथा सप्ताहमा भगवानको दिव्य लीलाहरूको वर्णन गरिएको छ। यस कार्यक्रममा यहाँहरूले पनि सहभागिता जनाउनु भई लाभ लिन हुन समेत आह्वान गरिएको छ। नेपालका बौद्ध समुदायले मनाउने महत्त्वपूर्ण पर्व अन्तर्गत पञ्चदान पनि एक पर्दछ। पञ्चदान नेपालका बौद्धहरूमा दान दिने र लिने परम्पराको रूपमा चल्दै आइरहेको छ। विशेष गरेर नेवा समुदायका बौद्ध धर्मावलम्बीहरूले यो पर्व निकै उत्साहपूर्वक मनाउने गर्दछन्। यस दिन घर आँगनलाई शुद्ध बनाई दीपाङ्कर बुद्ध र बोधिसत्वको प्रतिमा पौवा सजाएर राखिन्छ। सबै शाक्य वज्राचार्यहरूले आफ्नो बहाल बहिल र घरमा आएकाहरूलाई धान चामल गहुँ मासको दाल खिर नुन दक्षिणा लगायत मिष्टान्न दान दिने र आफै पनि अन्य वज्राचार्य शाक्यहरूको घरमा गएर दान लिने परम्परा छ। यो क्रम पुरै दिन चल्ने गर्दछ। एक रिपोर्ट। भाद्र अष्टमीका दिन काठमाडौँ उपत्यकामा पञ्चदान पर्व मनाइएको छ। यस अवसरमा बाहाबही लगायत विभिन्न क्षेत्रहरूमा बिहानैदेखि दान कार्य सुरु भएको थियो। यस दिन घर आँगनलाई शुद्ध बनाई दीपङ्कर बुद्ध र बोधिसत्वहरूको प्रतिमा पौवा सजाएर राखिन्छ। सबै शाक्य वज्राचार्यहरूले आफ्नो बहाल बहिल र घरमा आएकाहरूलाई धान चामल गहुँ मासको दाल खिर नुन दक्षिणा लगायत मिष्टान्न दान दिने र आफै पनि अन्य वज्राचार्य शाक्यहरूको घरमा गएर दान लिने परम्परा छ। यो क्रम पुरै दिन चल्ने गर्दछ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको आर्य अष्टाङ्गिक मार्ग मध्ये सम्यक आजीविका पनि एक हो। यो पर्वले यही सम्यक आजीविकाको मर्मलाई बोकेको हिरण्यवर्ण महाविहारका 10 पारमिता आज तारण बहादुर शाक्य बताउनुहुन्छ। धार्मिक दृष्टिकोणबाट अति राम्रो अति चाहिँ महत्त्वपूर्ण कुरा हो दान दिने भन्ने कुरो। त्यसकारण चाहिँ यो पञ्चदान भनेपछि 5 किसिमको अन्नहरू दान गर्ने। यो महिना यो दिन पनि यस्तै दिन पर्यो। यो हाम्रो चाहिँ यो के अरे खेलको काम गर्ने टाइम सिधेको बेलामा यो चाहिँ हरेक साल यो चाहिँ मनाइ आइरहेको छ। यो परम्परादेखिको कुरा हो। त्यसकारण यसको चाहिँ धेरै महत्त्व भएको कारण त्यही हो।
पञ्चदानमा। अनि यसमा चाहिँ अरू चाहिँ सामान दिने भन्ने कुरा आफ्नो आफ्नो सोच इच्छा हो होइन। आजकल चाहिँ समय परिस्थिति अनुसार आजकल चाहिँ पैसा घेरी दिने चलन भइआएको छ। भक्तपुरमा 5 दीपङ्कर बुद्धका ठुला मूर्तिलाई झण्डै दिनभर लगाई नगर परिक्रमा गराइन्छ। मूर्ति जहाँ जहाँ पुग्यो त्यही दान दिने प्रक्रिया सुरु हुन्छ भने पाटनमा प्रत्येक वर्ष श्रावण शुक्ल अष्टमीका दिन पञ्चदान पर्व मनाइन्छ। त्यसैले यस दिनलाई यल पञ्चदान पनि भनिन्छ। यहाँ अब एउटा भाग्यले संयोग जुदाएको यस वर्ष यो गोला पर्वको समयमा यो हिरण्यवर्ण महाविहारको मन्दिरमा पालो पनि परेको छ। यसको अवसरमा अब यो गोला पर्व अन्तर्गत आज पञ्चदान भइरहेको छ र पञ्चदानमा पनि अब यहाँ 10 पारमिता आजोहरू र 20 पारमिता आजोहरू सँगसँगै यो हाम्रो बाबाजुको पनि एउटा यसरी दान लिने प्रचलन रहिआएको छ। बुद्ध धर्ममा 10 पारमिताको निकै महत्त्व रहेको छ। 10 पारमिता मध्ये सबैभन्दा पहिलो दान पारमिता हो। बोधिचर्या गर्नु, चित्तमा उत्पत्ति हुने लोभ मोहबाट मुक्ति पाउन र चित्त क्लेश रहित हुनुको लागि गरिने दान कार्यलाई दान पारमिता भनिन्छ। पञ्चदानको दिनमा दान गर्नाले ठुलो पुण्य मिल्छ भन्ने जनविश्वास रहेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा सुगर मिलको लापरवाहीका कारण किसानले 100औं बिघामा लगाएको धान बाली सखाप भएको छ। पुनर्वास नगरपालिका 2 मा रहेको भागेश्वर चिनी मिल तथा केमिकल्स प्रालीबाट निस्केको स्पिड अर्थात् कास्टिकका कारण किसानले 100औं बिघामा लगाएको धानसँगै उखु र तिल खेतीमा क्षति भएको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित राणा थारू समुदायको बाहुल्यता रहेको बस्तीका खेतहरूमा चिनी मिलबाट फालिएको रसायनयुक्त फोहोरका कारण 200 बिघा भन्दा बढी धान खेतीमा पूर्ण रूपमा क्षति पुगेको छ। उखु र तिल खेतीमा 60% बढी नोक्सानी भएको छ। विगतमा आउने बाढीले धान र उखु खेतीमा आंशिक क्षति हुने गरे पनि यस वर्ष भने मिलकै रसायन मिसिएको बाढी खेतमा पस्दा धान खेती पूर्ण रूपमा क्षति भएको किसानहरूको दाबी छ। राजु चौधरी ठेगाना यो पुनर्वास नगरपालिका वार्ड नम्बर 7। यो सायद मलाई लाग्छ सर यो सुगर मिलको यो गन्दा पानीले गर्दा यस्तो भएको हो सर। पहिला यस्तो हुन्थेन, पहिला पनि पानी आउँथ्यो जान्थ्यो, यस्तो हुन्थेन। यसपालि खोइ के केमिकल मिसाएर यो पानी छोडे सुगर मिलले, त्यही कारणले यो मरेको हो जस्तो मेरो अनुमानमा लाग्छ। धान उखु बाली गर्दा त लगभग भाव होला सर 120 बिघासम्म भाव होला गन्ना मिलाएर। धानै धान त 90 बिघासम्म आउनु भएको थियो सुगर मिलवालालाई। सुगर मिलवाला उहाँलाई यस्तो कुरा राखेको थिए। अनि अब माटो परीक्षण गर्छु, पानी निरीक्षण गर्छु अनि मात्रै भन्न सक्छु। अहिले त केही भन्न सक्दैन भनेर गर्नुभएको छ। यस्तो थिएन सर, केही थिएन। यस्तो पानी आउँथ्यो जान्थ्यो, धान यस्तो पुगेर जान्थेन। अक्षय कुमार राणा। यो सायद सर चिनी मिलको त्यो दुर्गन्धित विषादीले हो। पहिला पनि बाढी आउँथ्यो तर यस्तो मर्दैन थियो हाम्रो धानहरू। यसपालि चाहिँ के भयो, चिनी मिलको कारणले गर्दा हाम्रो यो बाढी सबै पानीले यो बाढीमा छोडिदियो। अनि त्यो बाढीमा मौका पाएर उसले चिनी मिलको दुर्गन्ध विषादी छोडिदियो र त्यसको कारणले हाम्रो यो बाढी गयो र पानी त यहीँ अलि समयसम्म बस्यो। अनि आउनु त भयो थियो सर। अब त्यसको लागि डाटा सङ्कलन त्यो पानी लाग्नु भयो निरीक्षणको लागि अब ल्याब टेस्ट भएपछि के निर्णय आउँछ त्यो त्यसपछि कुरा हुन्छ। अब यहाँको किसानहरूको माग के छ? किसानहरूको माग त अब बारीहरू सबै मरिसक्यो। अब त्यसको क्षतिपूर्ति त दिनु पर्यो सर, नत्र भने त यस्तै छोड्यो भने त बर्बाद हुन्छ त। त्यसको हाम्रो चिनी मिल सुगरको मिलको छ नि जुन केमिकल, त्यो पनि अब दुर्गन्धित छ, त्यो व्यवस्थित गर्नु पर्यो। अब यसरी नै छोडी राख्यो भने त हाम्रो बाली नानी सबै नोक्सान हुन्छ नि त। अब यतिको धेरै जमिनमा छ किसान त झन् अरू त अब दुर्गन्धित सर त्यही हो। अब गन्दगी आउँछ, श्वास प्रश्वासमा लिन गाह्रो हुन्छ। अब के थाहा पछि बालबच्चाहरूलाई पनि केही रोगसोग लाग्न सक्छ नि त आउँदो पिँढीमा। त्यसको लागि अब व्यवस्थित गर्नु पर्यो नि सर चिनी मालको मालिकलाई। भागेश्वर चिनी मिल तथा केमिकल्स प्रालीले रसायन खोलाको पानीमा मिसाउँदा खेतीबाली नष्ट भएको भन्दै किसानहरूले क्षतिपूर्तिको माग गरेका छन्। बाढी त वर्षेनी नै आउँथ्यो तर यस्तो हुन्थेन, धान सर्लक्कै सुक्थेन। खास गरी यो सुगर मिलकै केमिकलको कारणले भयो।
यो हाम्रो सानो खोला भन्छ, यसैमा आउँदो रहेछ बागेश्वर सुगर मिल। सस्तैमा पनि हो, यो जमिनलाई लास्टमा केही ढुङ्गा जस्तो बनाइदिने हो कि अब यो केमिकलले धान त कस्तो परालै बनाइदियो, यो जमिनलाई पनि असर गर्ने रहेछ कि पछि गएर हाम्रो आउने जेनेरेसनमा त धेरै नोक्सान हुने। यो वस्तुलाई पनि हानिकारक छ, मान्छेलाई पनि हानिकारक छ। यो फोहोर पानी खाएपछि जनावरलाई पनि असर पर्ने रहेछ। अब धान यसरी यो धान उखु सबै सुकेर जान लाग्यो, त्यसमा त हामीलाई यस्तो लाग्छ कि अगाडि गएर के हुने हो हाम्रो बालबच्चाको भविष्यमा। अब स्थानीय सरकारले दिनु पर्यो कि मिलले बेहोर्नु पर्यो नोक्सानी। अब धेरै नोक्सान भइसक्यो। स्थानीय तह र कृषकहरूको त्रिपक्षीय सहमतिमा रसायनको उचित व्यवस्थापन गरेर मात्रै मिल सञ्चालन गर्ने सहमति भए पनि कार्यान्वयन नभएको बताइएको छ। किसानले लगाएको धानबारी सुकेर पराल जस्तै भएको छ भने उखु समेत सुक्दै गएको छ। यसबारे कृषि ज्ञान केन्द्र, नगरपालिका तथा चिनी उद्योग लगायत सरकारवालासँग छलफल भइरहेको छ। उक्त संस्थानको माटो र पानी परीक्षण गरेर रिपोर्ट आएपछि पीडित कृषकहरूलाई जिल्ला विपद व्यवस्थापन मार्फत क्षतिपूर्तिको व्यवस्था गरिने कृषि ज्ञान केन्द्रले जनाएको छ। नमस्कार। अविरल वर्षाको कारणले गत महिनाको 22 गतेदेखि 27 गतेसम्म परेको पानीको कारणले पुनर्वास नगरपालिकाको वडा नम्बर 5 को उदरी, सिमरी र रातो ताल भन्ने ठाउँ र केही भूभाग वडा नम्बर 7 को परासन भोलताल भन्ने ठाउँमा चाहिँ अविरल वर्षाको कारणले चाहिँ धान बालीमा चाहिँ डुबानको कारण र त्यो डुबानले गर्दा पटान भई क्षति भएको भन्ने किसानहरूबाट जानकारी आयो। त्यसपछि हामीले तत्काल पुनर्वास नगरपालिकाको कृषि शाखा प्रमुखलाई खबर गऱ्यौँ के रहेछ त भनेर। हामीले एउटा यो साउनको 31 गते कृषि प्राविधिकहरूको विज्ञ टिम गएर हामी स्थलगत अवलोकन गऱ्यौँ। त्यो टिममा चाहिँ कृषि ज्ञान केन्द्रबाट म आफै लगायत बाली संरक्षण अधिकृत, बाली विकास अधिकृत र त्यसपछि माटो तथा मलखाद परीक्षण प्रयोगशालाबाट त्यहाँको माटोको विज्ञ सरहरू र त्यसै गरी बाली संरक्षण प्रयोगशालाबाट बालीसँग सम्बन्धित विज्ञ अधिकृत सरहरू र पुनर्वास नगरपालिकाको कृषि शाखा प्रमुख र त्यसपछि वडा नम्बर 5 को वडा अध्यक्षज्यू र त्यहाँ किसानहरू र त्यहाँको भलमनसा। यता भागेश्वर सुगर मिलले भने 6 महिनादेखि मिलको काम बन्द भएकाले मिलबाट कुनै त्यस्तो रसायन उत्पादन नै नभएको जिकिर गरेको छ। मिल सञ्चालन भएको समयमा आउने फोहोर तथा रसायनलाई उचित व्यवस्थापन गर्दै आएको कम्पनीले दाबी गरेको छ। यस क्षेत्रका स्थानीयको आम्दानीको मुख्य स्रोत नै कृषि रहेकाले किसानहरू भोकमरी हुने चिन्तामा छन्। तसर्थ सरकारले समस्यामा परेका किसानहरूको मागलाई उचित रूपमा सुनवाई गर्नुपर्ने देखिन्छ। पछिल्लो समय बागलुङका किसान व्यावसायिक किवी खेतीतर्फ आकर्षित हुन थालेका छन्। बागलुङका उच्च क्षेत्र किवी खेतीका लागि उपयुक्त भएकाले किसान यस पेसातर्फ आकर्षित हुन थालेका हुन्। केही वर्ष अघि धान, कोदो, मकै लगायतका परम्परागत खेती हुने खेतबारीमा आजभोलि भने किवी खेती हुन थालेको छ। किवी खेतीका लागि उपयुक्त वातावरण भएकाले राम्रो सम्भावना देखेर यो व्यवसायमा लागेको उनीहरू बताउँदछन्। किवी खेती गर्नुभन्दा पहिले भारतमा गएर काम गर्ने गरेका स्थानीयहरूले किवीको बारेमा जानकारी पाएपछि घरमा आएर किवी खेती सुरु गरेका हुन्। रोपेको 3 वर्षदेखि 50-60 वर्षसम्मै आम्दानी दिने भएकाले किवी खेतीतर्फ लागेको उनीहरूको भनाइ छ। तर प्राविधिक ज्ञान नहुँदा व्यवस्थापनमा केही समस्या हुने गरेको छ। त्यति राम्रो त छैन सर। हामीले लगाएको 5 वर्ष भयो। लगभग अहिले हाम्रो 400-500 बोट जति भएछ किवीका बेरमा साना ठुला गरेर 4-5 वर्ष भने 400-500 बोट भएछ। अब कम्तीमा पनि 1000-2000 बोट बनाउने लक्ष्य छ हाम्रो। त्यसमा अब कस्तो हुन्छ के हुन्छ अनि उडानी गइयो जति गइयो जाँदा केही पाइन्न, केही दिन्नन्। उही पार्टी रोप्न जान्छन्। यी पार्टीलाई मेरो पार्टीको भन्छन् यहीँ पोहोर साल मलाई के भयो भने मौरीको लागि मलाई छुट्टियो पैसा लगाएर अर्का वडा लगाएर हाल्ने
त्यस्तो यहाँ पार्टी गठमा जान्छ हामीले 1 रुपैयाँ वडाबाट केही अनुदान 1 रुपैयाँ यो फेरि दर्ता गरेर काम गरे हामीले दर्ता भएर कृषि फर्म भनेको दर्तै गरियो भ्याट हामीले तिरिन्छ तर राज्यलाई यहाँ हामीलाई केही सुविधा पाइएन। यसबाट विदेशको भन्दा बढी आम्दानी गर्न सकिने कृषकहरूको विश्वास छ, तर राज्यले वर्षेनी अरबौं बाँड्ने कृषि अनुदान अहिलेसम्म केही नपाएको उनीहरूको गुनासो छ। अनुदान कार्यकर्ता मात्र पोस्नका लागि भएको भन्दै उनीहरूले वास्तविक किसान यसबाट वञ्चित भइरहेको गुनासो गरेका छन्। किवीसँगै उनीहरूले ओखर खेती पनि सुरु गरेका छन्। एकपटक लगानी गरेपछि लामो समयसम्म उत्पादन दिइरहने र बजारको समेत अभाव नहुने भएपछि किसान किवी खेतीतर्फ आकर्षित भएको वडा कार्यालयले जनाएको छ। हाम्रो यो 1600 देखि माथि 2000 मिटरभन्दा भित्रको जग्गामा किवीको एकदम सम्भावना छ र जुन हाम्रो उत्तर पूर्व मुहारमा फर्केको अलिक चिसान बढी भएको ठाउँ चाहिँ नि बागलुङ नगरपालिका साबिकको 7, 8, 9मा किवी र दाँते ओखर मैले अगाडि पनि हजुरलाई देखाएँ तल जुन दाँते ओखर पनि एउटा सम्भावनाको क्षेत्रभित्र छ र यसमा अब धेरै समुद्री सतहबाट 18 देखि 2400 मिटर उचाइमा गरिने किवी खेतीका लागि मालिकाको उपल्लो क्षेत्र उपयुक्त मानिएको छ। उहाँहरूको विशेष गरी प्राविधिक ज्ञानमा थोरै कमी रहेछ। उहाँहरूलाई हामीले यो बारेमा विशेष तरिकाले चाहिँ ज्ञान दिनुपर्ने देखियो। त्यसमा उहाँहरूको गोडमेलको कमी छ। यो किवीहरू एकदमै बाक्लो फलिरहेको छ, यसलाई चाहिँ थिनिङ गर्नुपर्छ टाइमली। यसो कस्तो हुन्छ नि, यसको चाहिँ हामीले एकदमै बाक्लो फलेको पनि राम्रो होइन। यसलाई चाहिँ क्वालिटी मेन्टेन गर्नको लागि फलहरूलाई चाहिँ पातलो गराउने ह्यान्ड पिकिङ भन्छ एउटा। किवी खेतीको राम्रो सम्भावना भएको क्षेत्र भएको र उत्पादन राम्रो भइरहेकाले नगरपालिकाले यसको बजारीकरणमा सहयोग गर्ने बताएको छ। किवी उच्च रक्तचाप, पोषण, छाला तथा मुटुका रोगीका लागि महत्त्वपूर्ण औषधिको रूपमा लिइन्छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर यो पर्व मनाउँदै सांसारिक सुख, समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत फलदायी रहेको पद्मपुराण लगायत धार्मिक ग्रन्थहरूमा उल्लेख। यस दिन भगवान विष्णुको बाल गोपाल रूपको पूजा तथा उपासना गरेमा सुसन्तान प्राप्त हुने धार्मिक विश्वास। यही भाद्र 18 गते सोमबारदेखि भाद्र 26 गते मङ्गलबारसम्म धुनिबेसी नगरपालिका वडा नम्बर 6 नौबिसेमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुने। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ निर्वेश्वर महादेव मन्दिर परिसरमा हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा यहाँहरू सहभागी भई भागवत कथा तथा श्रवण गरिदिनु हुन सम्पूर्ण भक्तजनहरूमा सादर निमन्त्रणा गरिएको छ। श्रीमद् भागवत कथा सप्ताह भगवानको दिव्य लीलाहरूको वर्णन गरिएको छ। यस कार्यक्रममा यहाँहरूले पनि सहभागिता जनाउन भई लाभ लिन हुन निमन्त्रणा गरिएको छ। नेपालका बौद्ध समुदायले मनाउने महत्त्वपूर्ण पर्व अन्तर्गत पञ्चदान पनि एक। पञ्चदान नेपालका बौद्धहरूले दान दिने र लिने परम्पराको रूपमा चल्दै आइरहेको। यस अवसरमा वही लगायत विभिन्न क्षेत्रहरूमा बिहानैदेखि दान कार्य सुरु भएको। यस दिन घर आँगनलाई शुद्ध बनाई दीपाङ्कर बुद्ध र बोधिसत्वहरूको प्रतिमा पौवा सजाएर राखिने चलन। सबै शाक्य वज्राचार्यहरूले आफ्नो बाल बहिन र घरमा आएकाहरूलाई धान, चामल, गहुँ, मासको दाल, खिर, नुन, दक्षिणा लगायत मिष्टान्न दान दिने र आफै पनि अन्य वज्राचार्य शाक्यहरूको घरमा गएर दान लिने परम्परा। कञ्चनपुरको पुनर्वास नगरपालिकामा सुगर मिलको लापरवाहीका कारण किसानले सयौं बिघामा लगाएको धान बाली सखा। पुनर्वास नगरपालिका 2 मा रहेको भागेश्वर चिनी मिल तथा केमिकल्स प्रालीबाट निस्कने स्प्रिट अर्थात् कास्टिकका कारण किसानले सयौं बिघामा लगाएको धानसँगै उखु र तिल खेतीमा क्षति। विगतमा आउने बाढीले धान र उखु खेतीमा आंशिक क्षति हुने गरे पनि यस वर्ष भने मिलकै रसायन मिसिएको बाढी खेतमा पस्दा धान खेती पूर्ण रूपमा क्षति भएको किसानहरूको दाबी। बागलुङको बागलुङ नगरपालिकाका किसानहरू व्यावसायिक किवी खेती गर्न थाल्दै
किवी खेतीका लागि उपयुक्त वातावरण भएकाले राम्रो सम्भावना। रोपेको 3 वर्षदेखि 50 र 60 वर्षसम्म आम्दानी दिने भएकाले किवी खेतीतर्फ आकर्षित हुँदै। प्राविधिक ज्ञान नहुँदा व्यवस्थापनमा केही समस्या हुने। किवी उच्च रक्तचाप, पोषण, छाला तथा मुटु रोगीका लागि महत्त्वपूर्ण औषधिको रूपमा लिइने गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै हुनुहुन्छ।